welcome back to my channel. So आज चाहिँ after a long time I'm back अनि आजको भिडियो चाहिँ एकछिन let me introduce somebody in my channel. So here is my husband and मेरो husband आज चाहिँ हामी के गर्ने रे बुढा मेकअप so आज हामी husband does the makeup गर्छौं र त्यसको लागि हाम्रो अर्को कपल पनि हुनुहुन्छ मेरो सिस्टर उहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ अब हाम्रो जय साहब सो उहाँलाई पनि इन्ट्रोड्युस गरौँ हाई सो यहाँ हामी आज फ्यामिली गेट टुगेदर जस्तो पनि भइरहेको छ सो आज हामी हस्बेन्ड डज आवर मेकअप गर्छौँ सो स्टे ट्युन्ड इफ यू गाइज आर न्यू टु माई च्यानल एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल हिट बेल आइकन डाउन बिलो सो लेट्स गेट स्टार्टेड उहाँहरूले हाम्रो मेकअप गरिदिनुहुन्छ हामीले चाहिँ उहाँहरूलाई भनेको छैन के कस्तो के सामान हो भनेर आफै चिन्नु पर्ने हुन्छ आफैले मेकअप गर्नु पर्ने हुन्छ मेरो बुढा त मेकअपको जेरोमा हुनुहुन्छ यता पनि जेरै हो त्यस बेला हामीलाई फाइदा हुनु भयो नि त होइन के खैरी जस्तो बसिरहेको अब चस्मा चस्मा प्लिज ओपन यो चस्मा सरी गाइस चस्मा लभर First time my husband is doing my makeup, so हेरौँ कस्तो हुन्छ राम्रो हो यो भिडियो मन पर्यो भने चाहिँ धेरै लाइक गरिदिनु सबै गरिदिनु ल सार्को छैन सारा फर्स्टमा के लाउँछ अब म चाहिँ भिक्का यहाँ सामानहरू छ हजुरले पिक गर्ने अनि हजुर जे मन पर्छ त्यही गर्छ अब के लाउने मेकअप हैन मुभिजहरुमा हेरे हुन्छ नि त अब त्यो मुभिजको कुरा अस्ति तिमीले त्यो क्वेशन कुरा गर्दाखेरि यो के रे हुडा ब्युटी भन्ने हैन के बेस हो के लाउने ल फर्स्टमा के लाउँछ फर्स्टमा बेस्ट आउँछ बेस्ट चाहिँ सर त्यो मलाई सफा गर्नु पर्यो नि फोरियर ओके के ले गर्छ ल I don't know we're not telling anything है हजुर ल अब जे गर्छिन् त्यो गर्छिन् है त अथवा बिस्तारो फुली आउला त्यो पहिला पुरा धेरै मेकअप गरे भएर छालाई बिछ म त कहिले मेकअप वाइसमा हेरौँ त अप्ठ्यारो भयो म कल गर्छु ओके हुन्छ जता बसे सरी गाइस लाइक आइ एम गोना अच्छा देन सफा मान्छे छ थ्यांक यू भयो कति धेरै खुसी लाग्यो बुढाले हेरौँ है कस्तो मेकअप गर्दैछ अब मेकअप राम्रो भयो भने त अरू पार्टीहरू है बुढालाई मेकअप गर्न लाउने है झन् नराम्रो गर्छ नि त्यसो छ सरी भनिहालेछु नभन्नु पनि रहेछ के लाउँछ सब खोजा मलाई के म थाहा नै भएन हौ ए फर्स्टमै क्रिम लगाइदिन्छु के लाउँला बुढो त्यो पनि भन्नु पर्यो क्यामेरामा देखाउनु पर्यो नि त आज आई डोन्ट नो है यो लाइक हजुरले कुन क्रिम लगाइदिसेको कस्मेटिक्स लाइक भिटामिन क्रिम यो इट डजन्ट हैव भिटामिन पाउने भयो मेरो फेसलाई ओके ब्रान्ड or something like that डोन्ट बिएच कस्मेटिकको छ त्यहाँ कोही के हो त्यहाँ बिएच अलिकति बिस्तारो बिएच भने के हो अनि लाइक आई क्यान डु दैट हैन यो व्हाट इज दिस इज बेस or something like that I don't know. You have to do by yourself. Oh my god, oh salon को जस्तो मेकअप हुने भयो मेरो यो त गोल्ड त पछि लाउने वाइफ्सले ओके बेस लाउँ पहिले यो लाउँ वाइफ्सले ब्लेन्ड गर्दा रहेछन् फर्स्ट टाइम थाहा भयो वाइफ्सले ब्लेन्ड गर्दा भन्नु थाहा गर्नु पर्यो नि थाहा छैन भने I guess hey guys like you I don't know what is this type I didn't see either अब के लाउने this is I don't know what does that mean I'm not gonna Google it so I'm just gonna put it on फाउन्डेसन त हुन्छ पढ्नु थाहा भएन मलाई के लाउने हो जस अब मैले जस्तो दल्दा के हो त्यो
तपाईलाई डिसाइड गर्दै सँगै उहाँले जे गरे त्यो गर्दा नि हुन्छ सुरुमा अब यो जस्तो अलिकति उ बनाउनलाई यस्तो लाउनु पर्छ नि त खोइ के बनाउने यो यसले बेस हो क्या यो बेस हो क्या यसले ठ्याक्क तपाईँको यो यसलाई ठ्याक्क अड्काउँछ अब यसले ठ्याक्क मार्ने होइन हल्का कहाँहरु मान्ने टक्क मार्ने मान्ने कुराहरु नि त हुन्छ होला नि त हुनसक्छ होइन might be this यस्तो लाइसक्यो होइन यस्तो मारिदिन्छ यो उहरूमा यस्तो यस्तो हट्छ अलिअलि त्यो मार्क्सहरू वाउ युज क्ल्याप हो कि होइन अब तर लास्टै भयो धेरै चाहिने हामीले ऐना हेर्न पाउँदैनौँ है गाइस हामी लास्टमा ऐना हेर्न पाउँछौँ यो मेकअप सकिएपछि अर्डर खडै यत्रो नै छ यहाँ स्टकहरू हाम्रो यहाँ लुगाहरू अप्ठ्यारो भयो भने भुइँमा बसेर हामीले मेकअप गरिदिँदै हुनुहुन्छ हेर्नु सक्नुहुन्छ टफ भइरहेछ है जाऊ बुढी पाउनु यत्तिकै सजिलो छैन द्याट्स राइट त्यहाँ पनि प्रोडक्ट देखाउनु पर्यो नि त मैले अघि भनेको थिएँ मलाई के खाइदिएको यो त्यो त भिटामिन हो होइन भिटामिन हो quality or something like that. I don't know. Maybe. Is that a concept? What is your pronunciation? फरक भएन होला मेरो तर यो हो है अनि यो लगाइदिनु लागिरहेको छु यो के हो यो आई डोन्ट नो बट I have no idea. Huda Beauty Desert Dogs palette is used in your cheeks, your face. Wow. तुमसे बात फर्स्टमा क्रीम लगाइदिसो मलाई अनि प्रो कन्सिलर लगाइदिसो त्यसपछि फाउन्डेसन उ होला मंकी होला रातो होला मैले भने माई हस्बेन्ड इज जेरो इन मेकअप मलाई सिरियसली केही थाहा छैन मेकअपको आइडिया नै छैन के कडै बना त खोइ भने छैन यहाँ अत्त बत्त आफै के हो त्यो त्यो त रहेछ नि त नि यहाँ म त यो डल्ला चुके छु दिसो आमा यसले के गर्छ यसले अहिले लागिरहेकोले ग्लो दिन्छ मेकअप आइम ग्लोइङ है त अब गाइज है त यो टल्किने छैन टल्किन्छ यसले टल्काउन लाग्यो भिजलले आमे आम बट्टायो मेरो ए गर्ने ए कुटे कना भन्नु हो क्या I don't know what I'm doing, but let's see. के लाउने होला त I'm so excited. ओ भाइ मारौ मुझे अर्को मुखभरि आइस्याडो लगाउनु लाग्यो I'll off this. राम्रो भएको छ त एकदम राम्रो छ के चीज काम भइरहेछ यहाँ रातो भएको छ यो के हो Some sort of powder. के पाउडर रहेछ Foundation. कुन प्रोडक्ट रहेछ MAC. म्याकको फाउन्डेसन रहेछ पाउडर What's that? You the eyeshadow, ni? त्यो पढ्न कहाँ पाइन्छ त पढ्न पाइन्न मेकअपलाई यसरी हेर्ने गर्ने हो पढ्न पाइन्छ नि अब गोल्डन कहाँ लाउने त लाइक थाहा हुनु पर्यो नि न त्यही त आफूले यता सोध्छु गर्ने हो कि एभ्रिथिङ हेरेको भन्ने I think आइडिया this one is somewhere. And so what about this? Look, this This is eyeshadow. is eyeshadow. This is eyeshadow. What's this? त्यो अर्कै हजुर नभन्छ कि हजुर पढ्न पाइँदैन I don't know. Eyeshadow too? Cheek shadow. Huh? चिक सानो Cheek shadow. Okay. That's what I'm telling. You only wash your face after this. म मेरो हस्बेन्डलाई चाहिँ मेकअप आर्टिस्ट बनाएरै छोड्छु अब So what's the next? You can try, baby. I think I can. कपाल
सासु छोटो भयो पिन लगाउँछु don't ask me. Okay. So this is something low something. This is मलाई चाहिँ हाँस उठिरहेको छ कि एकदमै धेरै म एकदम एक्साइटेड भएर हेरिरहेको छु के लगाइदिन्छ भनेर एउटै ब्रस युज गरेर राख्छ है अघिदेखि I don't know. No, that's done. Rose. My husband is using this. This? Yeah, मेरो कोठीमा. This. That's done that. So what next? Just 2 in 1. I've done that. Lip cream. Don't want to use it. Yeah, it's the same color. कस्तो बुढा म भूत हुन्छ जस्तो फिल भयो मलाई हुँदैन मैले यहाँ म्याचिङ टी-शर्ट म्याचिङ टी-शर्ट I'm trying to match your भएन not surat टी-शर्ट not Sorry. pants टी-शर्ट सो होइन No, it's all over the place. let me just Where's the room? I'm done with this all. Nah, so I'm gonna. भन्दाखेरि त के बाँकी भयो के युज गरे भने याद भयो अलमोस्ट यहाँ हेरेछ नि त मैले त अब मिरर हेरेको छैन लुगा लाग्कोलाई इज डुइङ बेस्ट आई गेस अलिकति उसले गोरो बनायो मेरो त कालो भयो खत्तम भइहाल्यो रातो भयो बजा अब यो राता मकै बुढो राम्रो बनाइदिनु है तपाईँ थुक लगाएर मेटिरहेको छ है फेरि क्यामेरामा अहिले देखेको छैन यता फर्केर थुक लगाइवरी I don't know what to do next. के लगाउने होला के बाँकी छ यसो मोडलहरूले के लगाउँछ यसो याद गर्छु न You don't need much. You don't need much. फ्रेन्ड्स हजुरको फ्रेन्ड्सहरूले लगाउँछ होला मैले लगाउँथेँ के याद छैन मेरो बुढाले त मेरो पिम्पल छोप्नु परेको अलि त So which quality? यो चोइस आज हजुरको चोइस हो म चुज गर्दिनँ ऊ हातमा पनि लगाइदिन्छ यसो फाउन्डेसनहरू के परेछ के Close your eyes. Okay. घन्टी पटारे मेरो Close your eyes again. Sorry. Hazır ki başla. Bueno. I don't know. Done? Yeah. So, Oh, मेरो हेर्न पाउँदैन यस्तो हेर्न मन लाग्यो माथि म चकितमा छु म सदमा जान लागिसक्यो आज हेर्ने कि क्लोज गर्ने हो open your eyes. रोज रोज भन्ने कहाँ ले रोज Now what next? रातो रातो भानी के त्यो गाह्रो रातो रातो भानी Oh, this one. No, no. यो Rose. त्यो क्यामेरा पनि देखाउनु पर्यो नि त गाइस दिस इज रोज पाउडर है यो चाहिँ गाला रातो रातो पार्छ कि गाइस ल माइन्ड यसले गाला रातो रातो पार्छ
के हो त्यो Eyelashes. अब यो लगाएपछि मेरो गाला एकदम रातो हुन्छ स्याउ जस्तै हेर्ने के Open your eyes. Too scared. It was your idea, so can't complain now. Can you? Oh, this is too much. No, that's why I'm सबै खरिदियो यहाँ इङ्ग्लिस मात्र खोक्या खोके छ यहाँ सबजना अयो What else? नेपाली हो नि हौ हामी के हौ त्यो के हौ हामी चाइनिज नै हो त्यसो परेर म त होइन चाइनिजमा उत्रिनु नपरोस् अब के लगाउने हो अहिले त स्पेनिस भयो फेरि इन्डियनमा के अन्त रात पार्न सकेन I've already tried this. ल्याक्मी लगाइसकेको नि हो That's it for me. You're done. Don't take your mind. सजेस्ट गर्छु सबै युज हुनु पर्यो युज भएको छैन नि त सजेस्ट गर्छु न खोइ के So, what next? यो वाट इज दिस It's a cream. लाएन नलाउने Nah. गर्दैन No, the simple is This experiment. Alright. Okay. simple. Simple. What's that? Let's mix it. Make it like that. So that's it for me now. Massage. So, के हो भयो एक्सप्लेन गर्छ नि क्यामेरामा के लगाउनुलाई छ भनेर so this is fixer spray. So it's the के spray गर्छ over यसले? your- That might be यसले के गर्छ dangerous. क्यामेरामा आइस न अलि क्यामेरामा आइस अब मान्छे आउँदा पनि अब सिधिसकेको छ भने अलि यता। गरेर बस्दा पनि हुन्छ अब यसले के गर्छ भन्छ नि त That might be dangerous. Makes the makeup last longer. Oh. Yeah. एक्सक्युज माई I'll just spray over your That's head. the cure. हेयर Head. ओके And you just come. मलाई त to it, यस्तो right? धेरै दुखिसक्यो यहाँ close your अनुहार eyes, चलाइसक्यो 1, 2, 3, go. Okay. Come. डन Come forward. न्यू स्टाइल Oh, yeah. ओके के पुगेन त स्टाइल लिपस्टिक Yeah, that's पुग्छ done, कि but then- आइस्याडो I'm पुग्छ done, कि right? I'm done, guys. यहाँनिर Okay, you my- have my- next two things Wait. मेरो सकियो मेकअप सक्यो वाउ अब युज Thank you so much. I'm done. मेरो मेकअप सकिसक्यो मेरो हस्बेन्डले मेरो मेकअप सकाइदिइसक्छ अब कस्तो भयो चाहिँ मलाई थाहा छैन मैले अहिले हेरेको पनि छैन एकैचोटि हेर्नुपर्छ अब एकैचोटि हेर्ने हो मेकअप अनि अब लिपस्टिक पनि लोपले जस्तो लागेको छ तर लोपले सक्छ कि थाहा छैन हामी एकअर्काले कमेन्ट गर्नुपर्छ पहिला सुरु जहिले मलाई कमेन्ट गर्ने उहाँले चाहिँ आफ्नो बहिनीलाई कमेन्ट गर्नुहुन्छ अनि त्यसपछि बहिनी र म एकअर्कालाई कमेन्ट गर्छौँ अनि त्यसपछि रेसी कसको मेकअप बेटर छ भनेर को चाहिँ बेटर अब मेकअप आर्टिस्ट हुन Comment सक्छ है सकिन्छ है? कमेन्ट चाहिँ गर्नु है गाइजहरू अनि नेक्स्ट भिडियो हामी चारजनाको मन पर्यो भने चारजना सँगै हामी केही च्यालेन्ज लिएर आउँछौँ के हेर्न मन लाग्छ त्यो त्यो कमेन्ट पनि गर्दा पनि कमेन्ट हुन्छ गरिदिनुहोस् And yes, guys, just हजुरहरूलाई चाइनिज चाहिएको छ कि नेपाली चाहिएको छ कि इन्डियन चाहिएको कि सबै भाषामा हामीले आउनेछौँ होइन त हजुर हो एकदम हो हजुर धन्यवाद त्यही हो। अनि उहाँले न एकछिन यो गर्नु अहिले एकछिन त्यो लास्टमा भन्नुपर्छ Are you sure you're done with that? मेरो I don't want to go. मेरो ऊ मात्र गर्नु पाइन्छ मैले फर्काइसक्यो पुलिस गरिदिनु केले This one is to key, what is spray it or I know, like I need to wipe everything, wipe and make it. Oh, फेरि clean. किन Like, वाइप you wipe use a your brush. Use a brush. झन्डै यो वाइफले जानु लाग्यो गाइस नोटेड यो चाहिँ तरकारीमा सबै कुरा नुन दाल के अरे नुन जिरा खोर्सानी मिक्स गरेको जस्तै हो है यो चाहिँ उहाँको अहिले भर्खर Once simple is the best thing you can ever do. If you don't know anything about it. नाइस एकदम बाठो मान्छे हो कति Close eyes, close eyes, close कति eyes. मेहनत गरेर बा मेरो बुढाले
पेन्ट गरे जस्तो भयो मलाई त्यस्तो फिल भयो त्यो पुरा एउटा कागज पुरा यस्तो यस्तो फास्ट पनि म चाहिँ एउटा कागज यहाँ पेनले मलाई मेरो मुखमा लतर पत्र गरे जस्तो फिल भयो मलाई लिपस्टिक or something like that. यहाँ अर्को पनि छ त तीनटा छ मल्टिपल You can mix the color as well. Oh yeah, I'm not going to do anything. मैले हौसला भनेन हैन हौसला सकाइसक्छु This might be Bad idea. I don't think this gonna end up good. Kau good night, why? I feel like this gonna end up really bad. Be careful with that. साधारण फेरि This is very After our school, this is very delicate stuff. फ्लिप गर्दा doing a lip. I tried it, but still. appreciate it Thank you. यहाँ अर्कै चल्यो फेरि मान्छे Delicate stuff. फास्ट हो मान्छे त मेकअप नि क्या चाँडो सक्दिछ मान्छेले आधी घन्टा 1 घन्टा लाउँछन् यति मेकअप गर्न है कति मिनेट 5 मिनेटमा सक्यो No, it's took me like 15 minutes. 15 मिनेट लाग्यो अहिले लाग्यो होला ओहो लाग्यो 3 4 भएछ के भयो ओहो लिपस्टिक मास्टर हुने भयो लिपस्टिक मास्टर He's been doing good. Why you? What's wrong with it? नो त्यो स्टाइल हेरेर हाँसेको क्या म मलाई घाँटी दुख्यो त्यही भएर यस्तो नि समात्यो मान्छे यस्तो भइसक्यो म Corners are a little bit tricky. Like, Wait, hold on. होइन हेर्न मन लागिसक्यो क्या मलाई Oh my god, what is this? Hold on, I'm just writing. क्या हनुमान बनाउन आयो क्या मेरो बुढाले मलाई राम्रो भने क्या अनि त्यो नराम्रो चाहिँ वर्क लाग्दैन So guys, हाम्रो मेकअप सक्यो I'm done as with you can see our makeup We are done. कस्तो भयो कस्तो भयो भनेर हेर्दा पनि हुन्छ I guess it's not going like मेरो चाहिँ अलि मलाई कमेन्ट गर्ने हैन that's satisfied अब जहिले मेरो फेस कमेन्ट गर्छिन्छ र मेरो उहाँको फेस कमेन्ट गर्छिन्छ ल जय मलाई हजुर फर्स्टमा कमेन्ट गर्छ कस्तो देखिरा spotsहरू चाहिँ अलिकति उ भएको छ त्यो कभर भएको छ लिप्समा धेरै एफोर्ट लागेको राम्रो देखेको वाउ हैन अनि त्यो कन्ट्रास्ट हुन्छ नि फेसको त्यो चाहिँ मिलाएको मिलाछ ल अब बिहेमा जानु पर्यो नि म मेरो बुढा राम्रो देखाएको छ होल टोटल कस्तो देखाएको छ राम्रो म 10 मा 8 दिन्छु ल मेकअप च्यानल खोले पनि हुन्छ युडिज मेकअप च्यानल भनेर ल अब उहाँले उहाँको कमेन्ट खोलेर गर्दा हुन्थ्यो कि अलिकति मैले अलरेडी देखिसकेको छु होइन यसमा चाहिँ नि मैले भन्नुपर्दा यो एकदम उत्कृष्ट छ उत्कृष्ट एकदम राम्रो छ होइन सिम्पल छ त्यस्तो उ छैन फेसै त्यो जस्तो फेस छ त्यस्तै त्यो हल्का त्यहाँ फेस लगाएर नेचुरल गराएर टक्क टक्क पारेको छ अनि त्यो अलिकति भएको एक दुई ठाउँमा त्यो लाइक मार्कहरू जस्तो भएको रहेछ not that like ugly type kind of like त्यस्तो त्यो उ चाहिँ होइन त्यो चाहिँ कभर एकदम नाइसली कभर लाइक अनसिन नै भएको छ त्यो चाहिँ होइन देखिँदैन अनि लिस्टमा पनि लाइक नाइस
रेटिङ दिन्छ नि त रेटिङ 10 मा त्यसमा त म 10 मा 9 नै दिन्छु त्यसमा हो थ्यांक यू वाउ मेकअप आर्टिस्टहरु सबैजना फ्लग अब त एउटा मेकअप टेन्सन लिनु पर्दैन गाइस अब हामी दुईजना एकअर्काको रेटिङ गर्छौं द रियल रेटिङ विल बी नाउ ओके सो म फर्स्टमा नानीको रेटिङ गर्छु ओभरअल नानीलाई जो हिसाबले गरेको चाहिँ हैन किनभने he also doesn't have any knowledge मेकअपको बारेमा त्यही पनि त्यो नलेज नभइकन पनि हैन एकदमै राम्रो देखाछ के त्यो अब के सामान के युज गर्यो भनेर थाहा चाहिँ छैन उहाँहरुलाई हैन कुन फर्स्टमा युज गर्ने कुन सेकेन्डमा युज गर्ने थाहा भएन हैन तर पनि आई स्याडो कहाँ लगाएको छ द्याट्स पर्फेक्ट लिपस्टिक पनि ठिकै छ नट द्याट ब्याड बट हल्का यताउति लो परे जस्तो भएको तर नट द्याट ब्याड not that नआउने हिसाबमा रेट गर्नु पर्दा चाहिँ 10 on 10 टाइपकै छ बिकज वाउ टेकी आउनु भनेको पनि 10 on 10 that's too much but I don't मेकअप आर्टिस्ट हैन नि त मेकअप आर्टिस्ट अलवेज गेट 10 on 10 इफ दे त्यो हुन्छ नि मिस्टेक गर्यो भने त थाहा हुन्छ नि त उनीहरुको मिस्टेक्सहरु तर जयसाबलाई त हिज जेरो नि त जेरोबाट पनि यतिको गर्दिनु ल मेकअप कुन कस्तो भनेर थाहा नभए पनि यति गरिदिनु इज बेस्ट अब यता भन्नुपर्दा चाहिँ यसले फर्स्टमा बेस भनेर पुरा लगायो हैन लगाएन यसले बेसै लगाएन फर्स्टमा त त्यो मिस्टेक गरिहाल्यो बेस चाहिँ के हो त एक्चुअली हाम्रो पनि हैन फर्स्टमा लेट्स डु द रेटिङ अनि अनि लिपस्टिकमा एकदम धेरै इफोर्ट लगाएर गर्यो तर मिस्टेक भयो यहाँ लो पर्यो अनि पछि त्यो त्यही मेकअप गरेछ त्यही वाइप्सले यता पनि पुस्दा त्यो मेकअप मेट्यो अनि अलिकति रोज धेरै लगाएको छ फेस चाहिँ अलिक रेडिस भएको छ पिङ्किस टाइपको भएको छ त्यो अलिक मिस्टेक भयो अनि आई स्याडो त्यो यता आई स्याडो नै फेसमा लगाएको छ त्यो आई स्याडो त्यो आँखामा लगाएको छैन मेरो बुढाले भन्नुभएको दिस इज द बेस अफ मेकअप बेस आई स्याडो फेसमा लगाएको छ तर त्यो फेसमा लगाइन्छ फेस चाहिँ अलिक पिङ्किस भएको छ राम्रो सुहाउने जस्तो भएको छ तर त्यो चाहिँ मिस्टेक हो हुन चाहिँ होइन सुहाउने जस्तो भएको छ अनि ओभरअल देख्दा चाहिँ लाइक कस्तो छ ओभरअल देख्दा चाहिँ राम्रो भएर देखिएको छ देखिमा चाहिँ यी टिप्स अलिकति त्यो यताउता भएको मात्र हो नि एकदम लाइट मेकअप जस्तो देखाएको छ मेकअप नगराएको देखाएको छ लिप्स नगराएको त मेकअप गराएको छ नि देखिन्न त्यो अलिकति पिङ्किस फेस नेचुरल टाइपको देखाएको छ देखि चाहिँ म रेटिङ दिँदा चाहिँ नि कति दिन्छु भनेदेखि लुक्स वाइज चाहिँ नि 9 दिन्छु 9 लुक्स वाइज अनि यो नलेज वाइज चाहिँ म 8 दिन्छु है 10 फाउन्डेसन 3 चोटि लगाउनु भयो आई गेस मलाई याद भयो 3 चोटि कि 2 चोटि लगाउनु भयो सो नो वरिज यति गर्नु पनि धेरै राम्रो सो आजको लागि यति नै थियो तपाईहरु 9 दिएको मैले No, I mean like I need to say something. ल भन्न त My camera is yours. Guys, यो रेटिङ छ उहाँले रेटिङ गर्नुभयो हैन उनीहरुले रेटिङ गर्यो रेटिङमा त्यो लाइक 9 8 हैन त्यो चाहिँ नि होइन लाइक भन्ने हो भने उहाँहरु लाइक त्यो अलिकति उ भइदिएको हो हैन नाइस भइदिएको हो त्यस्तो होइन लाइक थाहा छैन अब कस्तो बेस के हो थाहा नै छैन लाइक नेभर छैन एनीथिङ त्यो हामीले एकदम अप्रिशिएट गरेछ यति त त्यो कुरालाई हामीले खास गरी त्यो अनुसारले रेटिङ गर्यो कि अझै एफोर्ट अनुसारले रेटिङ गरेको के फर्स्ट टाइम गरे कि हामीले रेटिङ गरेको हो के हामीले चाहिँ त्यो मेकअप बेस कुन हो यो कुन हो को वाइजमा रेटिङ गर्ने हो नि त युआर जेरो फेस हेरेर लास्टको फेस हेरेर को हुन्छ नि त्यो रेटिङ गरेको भएर चाहिँ यु आर गेटिङ दिस रेटिङ थ्यांक यू ल गाइस थ्यांक यू सो मच फर वाचिङ आवर भिडियो अनि तपाईहरुलाई यो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु हैन कमेन्ट पनि गरिदिनु अब नेक्स्ट भिडियो के बनाउने हामी एकदम बनाउन मन we gonna be like really we are coming like as a bang and which हामी like a house on fire man हामी यो च्यानलमा अझै आउनु छ भने चाहिँ कमेन्ट गरिदिनु होला है मलाई देख्ने मन छैन भने कमेन्ट गरिदिनु होला फेरि अब Sometimes we're gonna come as science, sometimes we're gonna come as a maybe Turkish, sometimes we're gonna come as we can be anything, and we're gonna come as like something new or like something like okay. So guys,
अब यही भन्दै मलाई बोल्न दिनु भएन, यही भन्दै हाम्रो भिडियो टुङ्गाउँछौँ and never lastly last but not the least सबैजना घरमै बस्दिनु होला, घरबाट ननिस्किदिनु होला, किनभने कोरोना एकदम फैलिरहेको छ होइन। मार्क्स आएको छैन हामीले, किनभने हामी क्वारेन्टाइनमा बसेर हामी इन्क्युबेसनमा बसेर अलरेडी भइसक्यो भएर हामी यो गरिरहेको हो, हामी त्यस्तो गरेको छैन होइन। हाम्रो ट्राई गरिरहेको छ, गाह्रो भइरहेको छ हाम्रो पनि। सबैजना घरमा बस्दिनु होला, जस घरमा बसेर गरिदिनु, पछि हामी बाहिर जान्छौँ। थ्याङ्क्स। सो फाइनली गाइज अब बोल्न म बोलौँ ओके। सो अब हाम्रो भिडियो यहीँसम्म थियो, अनि त्यसपछि अहिले यो भिडियो हामीले क्वारेन्टाइनको आई डोन्ट नो कति डेज भइरहेको छ, त्यतिखेर यस्तै कति डेजमा खिचेको। आई डोन्ट नो यो भिडियो कहिलेसम्म एडिट भएर आउँछ भनेर, सो नट स्योर। त्यही भएर अब यो क्वारेन्टाइन सकेपछि मेरो ल्यापटप लिन गएपछि बल्ल यो भिडियो बन्छ, अनि त्यही भएर हजुरले यो भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। अनि त्यसपछि अर्को कुरा, उहाँले पनि सायद च्यानल खोल्नुहुन्छ यही उसमा, सो उहाँलाई पनि सपोर्ट गरिदिनुहोस्। म भन्छु च्यानलको नाम चाहिँ पछि। त्यही भन्दै we are gonna go, bye bye, namaste, stay safe.